सञ्चार कर्मी मित्रहरूलाई आयोजक सुदूरपश्चिमेघाट स्पोर्ट्स क्लब धनपुरको तर्फबाट यो पत्रकार सम्मेलनमा यहाँहरूलाई स्वागत गर्दै हामी संक्षिप्त रूपमा र औपचारिक र त्यसपछि अनौपचारिक रूपमा यो पत्रकार सम्मेलनलाई अगाडि बढाउन गइरहेका छौँ। सुरुमा यस पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु न सुदूरपश्चिमेघाट स्पोर्ट्स क्लबका अध्यक्ष सुरेश समाजजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खेलकुद र फुटबलसँग सम्बन्धित व्यक्तिहरू पनि यस पत्रकार सम्मेलनमा पाल्नु भएको छ, म उहाँहरूलाई पनि आशा गर्नको लागि अनुरोध गर्छु। राष्ट्रपति परिषदका केन्द्रीय सदस्य केन्द्र कुँवरज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल फुटबल सङ्घ एल्फाका मानार्थ केन्द्रीय सदस्य प्रकाश विष्टज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कैलाली जिल्ला खेलकुद विकास समितिका अध्यक्ष तथा सुदूरपश्चिम एघार स्पोर्ट्स क्लबका वरिष्ठ उपाध्यक्ष बाबुराजा श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुदूरपश्चिम एघार स्पोर्ट्स क्लबका संरक्षक तथा कैलाली जिल्ला खेलकुद विकास समितिका निवर्तमान अध्यक्ष दीपक सिंहज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी यस चौथो अन्तर्राष्ट्रिय सुदूरपश्चिम कप्तान गोल्ड कपको मुख्य प्रायोजकको रूपमा नेपाल आइसकेको छ, नेपाल आइसको तर्फबाट मनोज घिमिरे सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी क्लबका महासचिव विकास राईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि यता स्थानमा आसन ग्रहणका लागि र सम्पूर्ण सञ्चार कर्मीहरूलाई स्वागत गर्दै यस क्लबले आयोजना गर्न लागेको सुदूरपश्चिम कप्तान गोल्ड कपको बारेमा म यहाँहरूलाई प्रेस विज्ञप्ति मार्फत जानकारी दिन गइरहेको छु। मिति 2076 दस महिना 18 गते प्रेस विज्ञप्ति। उपरोक्त सम्बन्धमा यस सुदूरपश्चिम एघार स्पोर्ट्स क्लब धनगढी कैलालीको आयोजनामा मिति 2076 फागुन 9 गतेदेखि 2076 फागुन 20 गतेसम्म धनगढी रङ्गशालामा अन्तर्राष्ट्रिय आमन्त्रण नेपाल आइस सुदूरपश्चिम खप्तट गोल्ड कप 2076 फुटबल प्रतियोगिताको चौथो संस्करण सञ्चालन हुन गइरहेको कुरा अवगत गराउन चाहन्छौँ। यस सुदूरपश्चिम प्रदेशलाई फुटबलको प्रदेश भनी देशव्यापी रूपमा परिचित गराउने, यस क्षेत्रका युवाहरूलाई फुटबल खेलतिर उत्प्रेरित गराउने, युवाहरूलाई युनिभर्सिटीबाट जोगाउने, यहाँका अभिभावकज्यूहरूलाई खेलतिर उत्साहित गर्ने, फुटबल खेललाई व्यावसायिक बनाउन मद्दत गर्ने र यस क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने उद्देश्यसहित यो प्रतियोगिता सञ्चालन गर्न लागि हो। साथै यस प्रतियोगिताले विजिट नेपाल कन्ट्री कन्ट्रीलाई भव्य रूपमा सफल पार्न टेवा पुर्याउने कुरा अवगत गराउन चाहन्छु। यस क्लबले विगतका संस्करणहरूमा देशकै सर्वाधिक धनराशि भएको फुटबल प्रतियोगिता सञ्चालन सम्पन्न गरेको कुरा सर्वविदितै छ। विगतका वर्ष झैँ यस वर्ष पनि देशकै सर्वाधिक धनराशि भएको फुटबल प्रतियोगिता सञ्चालन हुने भएको हो। यो प्रतियोगिता सुदूरपश्चिम प्रदेशको शान र गरिमा बोकेको प्रतियोगिता हो। यस प्रतियोगितामा नेपालका 6 ए श्रेणीका क्लब, मफसलका 3 क्लब, विदेशी 2 क्लब र आयोजक गरी जम्मा 12 टिमको सहभागिता रहनेछ। प्रत्येक दिन अन्दाजी 5,000 बढी फरक फरक मानिसहरूले प्रतियोगिताको अवलोकन गर्नेछन् भने 50,00,000 बढी मानिसहरूले अप्रत्यक्ष रूपमा प्रतियोगिताबारे जानकारी पाउनेछन्। प्रतियोगिताको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट एचडीबाट हुनेछ। नेपाल आइस सुदूरपश्चिम खप्तट गोल्ड कप 2076को विजेताले ₹21,00,000 र उपविजेताले ₹10,00,000 नगद ट्रफी मेडल र प्रमाणपत्र पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले मोटरसाइकल पुरस्कार प्राप्त गर्नेछन्। त्यसै गरी उत्कृष्ट गोलकिपर, डिफेन्डर, स्ट्राइकर, सर्वाधिक गोलकर्ता, उदयमान खेलाडी र उत्कृष्ट कोचलाई नगद रु 15,000 दरले पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिताको प्रत्येक खेलको म्यान अफ दि म्याचलाई रु 10,000 दरले पुरस्कार दिइनेछ। प्रतियोगिताको अनुमानित लागत रु 1,50,00,000 भन्दा बढी हुनेछ। प्रतियोगितामा विभिन्न क्लबहरूबाट
विदेशी खेलाडीहरूको पनि सहभागिता हुनेछ। खेल एन्फा तथा फिफाको नियम अनुसार खेलाइनेछ। अन्त्यमा यस सुदूरपश्चिम प्रदेशको गरिमा बोकेको यस प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि सम्पूर्ण राजनैतिक दल, खेल प्रेमी व्यक्तित्वहरू, व्यापारी जीवहरू, पत्रकार जीवहरू, सुरक्षाकर्मी जीवहरू लगायत आम सम्पूर्ण देशवासी जीवहरूलाई आफ्नो क्षेत्रबाट सहयोग गरी प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल बनाउन सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। स्पोर्ट्स क्लबले आयोजना गरेको यो खत्तर गोल्ड कप धेरै भएको छैन, हामी भर्खरै यो चौथो संस्करणमा पुगेका छौँ। पहिलो संस्करणदेखि विभिन्न कठिनाइहरूसँग लड्दै भिड्दै हामीहरू आज चौथो संस्करणमा पुगेका छौँ र हामी अझ पनि यो कार्यक्रम गरेर यहाँले बुझ्नु भएको होला, सुन्नु भएको होला, हरेक समस्याबाट गुज्रदै आएका छौँ। विगतको वर्ष हामीले 3 महिनासम्म हामीले प्रथम प्राइज र सेकेन्ड प्राइज दिन सकेनौँ। एउटै कारण के छ भने सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले आयोजना गरेको यो खत्तर गोल्ड कप देशव्यापी रूपमा सबैभन्दा ठुलो गोल्ड कप हो। तर दुःखको कुरा के छ भने सुदूरपश्चिममा यो फुटबललाई लगानी गर्नुपर्छ। यो फुटबल सुदूरपश्चिम 11 स्पोर्ट्सले आयोजना गरेको हो, तर अब यो सुदूरपश्चिम 11 क्लबको मात्र नभएर मलाई लाग्छ यो प्रतियोगिता सुदूरपश्चिम प्रदेशको शान र इज्जत भइसकेको छ। र अझ पनि चौथो संस्करणमा पुग्दाखेरि पनि हामी यताबाट यो क्षेत्रमा एक त सुदूरपश्चिम एउटा सानो ठाउँ हो, न त ठुलो उद्योग कारखानाहरू छ, न त ठुला व्यापारीहरू छन्, तर पनि जो छन् उनीहरूले पनि एउटा यो सुदूरपश्चिम खत्तर गोल्ड कपलाई हामीले हाम्रो प्रतियोगिता हो, यसलाई सफल पार्नु हामी सुदूरपश्चिमवासीको जिम्मेवारी हो, उद्योगीको जिम्मेवारी हो, राजनीतिक व्यक्तिको जिम्मेवारी हो, यहाँका सम्पूर्णको जिम्मेवारी हो भन्ने कुरा चाहिँ अझ पनि सायद मलाई सबै सुदूरपश्चिम प्रदेशका उद्योग व्यापारीहरूले बुझेको छैन जस्तो मलाई लागिरहेको छ। र यो कुरा बुझाउनको निम्ति म फेरि यो सञ्चारकर्मी भनेको एकदमै महत्त्वपूर्ण चिज हो र उहाँहरू जोसँग भेट्नुहुन्छ, जसरी भेट्नुहुन्छ, यो खत्तर गोल्ड कप अब सुदूरपश्चिम 11 मात्र नभइकन यो सुदूरपश्चिम खत्तर गोल्ड कप अब 7 नम्बर प्रदेशको एउटा इतिहास हो, 7 नम्बर प्रदेशको शान हो र यो 7 नम्बर प्रदेशको प्रस्थान हो भनेर हामीले लाग्नुपर्ने यहाँ जरुरी भएको छ। किनभने एक त त्यत्तिकै पनि कुनै पनि दृष्टिकोणबाट हामी एकदमै टाढा छौँ। आज फुटबल टिमको कुरा गर्दा के छ भने हिजोको दिनमा सुदूरपश्चिम खत्तर गोल्ड कप मात्र यस्तो गोल्ड कप थियो होला जहाँ नेपालको टप टिमहरू यहाँ सहभागी भएका छन्। क्यामरुनको टिमलाई मात्रै उतार्दाखेरि मेरो 10 लाख रुपियाँ खर्च भएको। आज क्यामरुन टिम छैन, मैले चाहेको थिएँ कि यसपालि जापानको टिम मैले उतार्नको लागि कोसिस गरिरहेको, तर जापानको टिम उतार्नको लागि कमसेकम एडभान्स पैसा हाल्नुपर्ने अवस्था भइरहेको छ। त्यो मैले किन गर्न खोजेको हो भने जब विदेशी टिम एउटा राष्ट्रले एउटा प्राइभेट सेक्टरबाट एउटा राष्ट्रले नै बोलाउन सकेको थिएन एउटा क्यामरुनको टिमलाई, हामीले सुदूरपश्चिमले बोलाएका थियौँ। किनभने यो प्रतियोगितालाई कसरी एउटा देशको एउटा मुख्य एउटा प्रतियोगिता बनाउन सकिन्छ भन्ने हिसाबले हामीले दुःख गरेका थियौँ र दुःखमै छौँ। अझ पनि हामी सफल हुन सकेको छैनौँ। हामी भर्खरै म 14-15 दिन काठमाडौँ बसेर आएको हो। हामी प्रतियोगिता गर्दाखेरि काठमाडौँमुखी बन्नुपर्ने हुन्छ, काठमाडौँमा गएर हामीले स्पोन्सर खोज्नुपर्ने हुन्छ र सुदूरपश्चिमलाई स्पोन्सर गर्नको लागि अब कुनै पनि टिमले त्यति कुनै पनि व्यापारले हामीलाई सहयोग गरेको सहयोग गर्दै आएको छ र अहिले पनि हाम्रो यो चौथो संस्करणको सुदूरपश्चिम खत्तर गोल्ड कपको जो मुख्य प्रायोजक गरेर नेपाल आइस आएको छ। म यो सिजी ग्रुपको नेपाल आइस कम्पनीलाई सुदूरपश्चिम 11 तर्फबाट र व्यक्तिगत सुरेश मालको तर्फबाट र सम्पूर्ण सुदूरपश्चिमवासीको तर्फबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस प्रेस विज्ञप्ति मार्फत जुन देशव्यापी रूपमा एउटा समाचार जान्छ त्यो समाचारमा म के आशा गर्न चाहन्छु भने हामीसँग त्यस्तो उद्योगपतिहरू जोडौँ जसले यो सुदूरपश्चिम खत्तर गोल्ड कपलाई उद्घाटन गरी समापन गर्नमा हामीलाई कुनै न कुनै सहयोग मिल्नेछ भन्ने पनि मैले आशा गरेको छु। र अहिलेको अवस्थामा टिमहरू हामीसँग एउटा सङ्कटा क्लब र नेपाल पुलिस एपिएफ र दार्जिलिङ को टिम र इन्डियन आर्मीको टिमहरूको लगभग मोटामोटी कन्फर्म भएको छ र नेसनल लिग चलिरहेको शहीद स्मारक लिग काठमाडौँमा सञ्चालन भइरहेको छ र 3 गते त्यो प्रतियोगिता सिद्धिने हुनाले कुन टिम कुन ठाउँमा आउँछ भन्ने निश्चित भइसकेको छैन। र अर्को कुरा के छ भने अखिल नेपाल फुटबल सङ्घले एउटा दायरा बनाइदिएको छ, त्यो दायराभित्र बसेर
काठमाडौँको ए डिभिजनल क्लबहरूले खेल्नुपर्ने अवस्था छ। र त्यो के छ भने अब सबै टिमले जुन टिम आउँछ उनलाई प्रतियोगिता जित्ने आशा सबैलाई हुन्छ है। र राम्रो टिम जस्तै अहिले नेपालको नेसनल टिम 8 प्लेयरहरू मसिन्द्र क्लबमा छ जुन क्लब हामीसँग आउँछु भनेर एग्रिमेन्ट गरिसकेको छ। र हुनसक्छ 3 स्टार नहुनसक्छ, हामीले रिक्वेस्ट गरेका छौँ खनाङ नहुनसक्छ। एउटा प्रतियोगिता एउटा टिमले 3 प्रतियोगिता होइन 3 प्रतियोगिता मात्रै खेल्न पाउने एउटा एनएफएल रुल्स बनाएको छ। त्यस कारणले सबैले भएको टुर्नामेन्टमा आफ्नो ठाउँमा जित्ने हिसाबले जाने कोसिस गरिरहेका छन्। हामीले राम्रोभन्दा राम्रो टिम यो खत्तर वर्ल्ड कपमा उतार्ने कोसिस गरेका छौँ। अब त्यो अन्य पछि आउने पत्रकार सम्मेलनमा हामी टिमहरू फिक्स गर्नेछौँ। र अहिलेको हकमा सुदूरपश्चिम 11 स्पोर्ट्सले आयोजना गरेको यो खत्तर वर्ल्ड कप प्रतियोगिता अब सुदूरपश्चिम 11 मात्रै होइन, यो सम्पूर्ण सुदूरपश्चिमवासीको प्रतियोगिता हो। र यसलाई कसरी सफल बनाउन सकिन्छ, यहाँ सम्पूर्ण सुदूरपश्चिम प्रदेशको व्यक्तिको चाहे त्यो पत्रकार जी हो चाहे त्यो हाम्रो सुदूरपश्चिम प्रदेशको सानोभन्दा सानो उद्योगपतिदेखि लिएर ठुलोभन्दा ठुलो व्यक्तिहरूलाई म अनुरोध गर्न चाहन्छु, यो प्रतियोगिता सुदूरपश्चिम 11 नभएर सुदूरपश्चिम प्रदेशको प्रतियोगिता हो, यसलाई सफल बनाउनु हामी सम्पूर्ण सुदूरपश्चिमवासीको एउटा कर्तव्य हो भनेर हामी लाग्नुपर्छ। र त्यही सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै यस आजको पत्रकार सम्मेलन मार्फत फागुन 9 फागुन 20 खत्तर वर्ल्ड कपको आयोजना हुनेछ। र यसलाई सभ्य र भव्य तरिकाले उद्घाटन गरी यसलाई समापन गर्नसम्म यहाँ सम्पूर्ण उपस्थित पत्रकारज्यूहरूले र सहयोगदाताका हातहरूले हामीलाई सहयोग गरेर यो प्रतियोगितालाई सफल बनाउने हुन्छ भन्ने आशा गर्दै पुनः एकपल्ट उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यू सञ्चारकर्मीज्यूहरू र आदरणीय दाईहरू लाई यस प्रतियोगिताको लागि आफ्नो तर्फबाट सहयोग गरी यो प्रतियोगिता सफल बनाउनु हुन्छ भन्ने आशा गर्दै बिदा हुन्छु। उहाँको पनि यो टिममा भएको हुनाले लगातार पहिला खेलकुदलाई आफ्नो तर्फबाट सक्दो सहयोग गर्दै आइरहेको र यो निरन्तरता सलिने त हुन्छ। र म यो टिममा भएको हुनाले पनि विगतमा जे सहयोग गरेको थियो सक्दो बढीभन्दा बढी पहिला जिल्ला खेलकुदले यसमा आफ्नो सहयोग गरिरहनेछ। पोहोर सालभन्दा यहाँ अलिकति भिन्न गरेका छौँ हामीले, पहिला जिल्ला खेलकुदले आफै नै अग्रसर भएर यो पालि पिच निर्माणदेखि लिएर सबैमा आफ्नो जिल्ला पहिला जिल्ला खेलकुदमा खटेको थियो। पहिला चाहिँ हामीले निश्चित क्लबलाई जिम्मा दिन्थ्यौँ पिच निर्माण, पहिला क्लबलाई जिम्मा फेरि क्लबसँग थोरै टाइम हुन्थ्यो, सानो समयमा गर्न क्लबले गर्दाखेरि त्योमा त्यति आउटपुट नदेखेको हुनाले हामीले एउटा 2 अगाडिदेखि पिच निर्माणमा लागेका थियौँ। तर अब के भनौँ, मौसमको कारणले गर्दा त्यति राम्रो जुन हामीले जान सकेन फिल्डमा जति राम्रो हामीले सोचेको थियौँ। तर पनि अब प्रतियोगिता सुदूरपश्चिममा र धनगढीमा एउटा मात्रै हाम्रो यो रङशाला रहेको हुनाले त्यसको चाप अलि नै बढी छ। त्यही पनि हामीले एउटा प्र्याक्टिसलाई बन्द गराएर विगत 3 हामीहरूमा निरन्तर गरिरहेका थियौँ र अहिले एउटा प्रतियोगिता अहिले फारिस चलिरहेको छ। त्यसमा त्यही पनि हामीले बिचमा एउटा ग्याप निकालेर त्यो यो फारिस पत्र सिकेपछि त्यसलाई फेरि झुरिजो पाकेर फेरि त्यसमा मिहिनेत गरेर अलिकता पोहोर साल अघिल्लो संस्करणभन्दा यो साल अलिकता चाहिँ हामीले चाहिँ अलिकता चाहिँ दर्शकलाई अथवा मिडियामा टिभीमा पनि राम्रो आउने गरेर त्यसलाई हामी त्यसमा तयारी गर्नेछौँ खेल निर्माणमा। साथै अघि उहाँले भने जस्तै अहिले पहिला जिल्ला खेलकुदको जुन ढङ्गले रङ्गशालाको छ प्याराकेट छ त्यो वरिपरि सबै हामीले फ्री बाई खेल्छौँ एरिया गरेका छौँ। र तपाईँले भनेको चाहिँ ग्यास जस्तै क्लब र जिल्ला खेलकुद सहकार्यमा गरेर त्यो ठाउँमा एउटा मिडिया बक्स हामी चाहिँ प्रदान गर्छौँ जहाँ इन्टरनेट तपाईँले भन्नुभयो जस्तै ल्यापटप लागि पोर्टहरू सबै चाहिँ हामी व्यवस्था गर्छौँ। तपाईँहरूलाई चाहिँ एउटा पत्रकारहरूलाई चाहिँ एउटा रिडरको रूपमा चाहिँ एउटा चाहिँ राम्रो कभरेजको लागि हामी एउटा वातावरण बनाउने तयारी गर्छौँ त्यो। र कैलाश जिल्ला खेलकुदको हकबाट जे जे गर्नुपर्ने सहयोग आफ्नोबाट गर्ने प्रतिबद्धतासहित म यो कार्यक्रमको सफल भव्य र सफलता सफलताको शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छौँ। मिलेर केही साथीहरू मिलेर नै क्लबले कैलाली जिल्ला खेलकुद विकास समिति म अध्यक्ष हुँदै गर्दा हामीले एउटा ठुलो प्रयोग गर्ने हामीले चाहिँ आँटका साथ हामी सबै मिलेर आज यो
70 गोलको उपकार चार चौथो संस्करणसम्म पुगाएका छौँ। यो चौथो संस्करणलाई पनि नेपाल सरकार, खेलकुद मन्त्रालय र यहाँका सिजी ग्रुपलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, जसले सिजी ग्रुपले गर्दा हामी चाहिँ अहिले पनि चौथो संस्करणसम्म पुग्न सकेका छौँ। र यसको मेन कुरा के हो भने खेलकुदको माध्यमबाट हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा खेलाडी उत्पादन गर्ने निजी स्रोत एउटा क्लबले यत्रो प्रयास गर्दा गर्दै पनि हामीसँग अहिले तिनवटा सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ र सङ्घीय सरकार छ। यो तिनैवटा सरकारले पनि खेलकुदलाई नहेरेको अनुभव भइरहेको छ, किनभने सुदूरपश्चिममा योभन्दा ठुलो प्रतियोगिता अरू पुरै हुने सम्भावना पनि छैन, भएको पनि छैन। एउटा फुटबल प्रतियोगिताको लागि यहाँका युवाहरूले एउटा 18-20 लाखहरू खोज्नको लागि हामीले प्रत्येक मन्त्रीको घर घर धाउनु समेत काम गरौँ तर पनि सफल हुन सकेन। हामी परिवर्तन चाहन्छौँ, हामी के का लागि परिवर्तन चाहन्छौँ? एउटा निस्वार्थ भावनाले खेलकुदलाई अगाडि बढाउनको लागि लागेका प्राइभेट साथ सेक्टरका साथीहरूलाई पनि हाम्रो सरकारबाट, स्थानीय सरकार, प्रदेश सरकारबाट सानो 10 लाख, 15 लाख, 20 लाख जतिको रकम छुट्याउन सकिएन भने हामी के को सरकार? अब यसका लागि हामी सबै साथीभाइहरूले यहाँ जति बसिराखेका छौँ पत्रकार मित्रहरू, हामी चाहिँ यसका आयोजक साथीहरू सबैले यसका लागि सामूहिक दबाब दिनु जरुरी छ। खेलकुद कसैको यो या त्यो पार्टीको होइन, खेलकुद समग्र युवाहरूको, यो देशको युवाहरू भनेका त्यसका मेरुदण्ड भनेर नारा मात्र लगाउने तर युवाहरूप्रति उत्तरदायित्व नहुने हुने हामी कहाँ पुग्न सक्छौँ? यसका लागि सबै खेलकुद केन्द्रीय सदस्यज्यू यही हुनुहुन्छ, हाम्रो चाहिँ जिल्ला अध्यक्षज्यू यही हुनुहुन्छ, र यो खेलकुदलाई चाहने खेलकुदप्रति अलि लागेका साथीहरू सबै यहाँ हुन्छ। यसलाई हामी सबै गएर मुख्यमन्त्रीका, खेलकुद मन्त्रीका अथवा मेयरका हामीले जानुपर्छ र यसलाई चाहिँ सामूहिक रूपमा यो सबैको खेलकुद अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो, यो सुदूरपश्चिमको हाम्रो मात्रै होइन, यो आयोजकको मात्रै होइन, यो सुदूरपश्चिमको सालको भइसक्यो, अब यो सुदूरपश्चिमको मेला सरै भइसक्यो भने यसलाई हामी सबैलाईमा मिलेर अब यसलाई संरक्षण गर्नुपर्ने हाम्रो दायित्व पनि हो। त्यसका लागि हामी सबै एक ठाउँमा भएर, हामी एउटा डेलिगेसनै जस्तो भएर पनि हामी मुख्यमन्त्री कहाँ, अर्थमन्त्री को कहाँ कहाँ गएर हुनसक्छ, जाउँ र यसलाई अझ पछिसम्मको लागि सहयोग संस्करण पुर्याउनको लागि सरकारको पनि केही योगदान रहोस्, यहाँ चाहिँ स्थानीय सरकार, प्रदेश सरकारको पनि योगदान रहोस्, रहनु जरुरी पनि छ। एउटा व्यक्तिहरू मात्र लागेर, एउटा समूह मात्र लागेर यसलाई धेरै अगाडिसम्म बढाउन सकिँदैन। जति इस्टाब्लिस गर्नुपर्ने हो, जे गर्नुपर्ने हो, यो टिमले गरिसकेको छ र अब यसको अलिकति के अरे चाहिँ आफ्नो यो सरकारले पनि लिनुपर्छ, प्रदेश सरकारले पनि लिनुपर्छ भन्ने हाम्रो माग हो। यसले हामी प्रदेश सरकारलाई पनि यसलाई यसको प्रमुख 21 लाख रुपियाँ प्रदेश सरकारको तर्फबाट छुट्याओस् भन्ने हामी माग राख्न चाहन्छौँ। तपाईँकै मिडिया मार्फत तपाईँहरूले यो कुरा पनि उठाइदिनु हुनेछ र हामीले सुदूरपश्चिमको यत्रो ठुलो सबै युवाहरू लागेर एउटा ठुलो प्रमुखका रूपमा यसलाई अगाडि बढाइरहेको छौँ। नेपालकै सबैभन्दा उत्कृष्ट के अरे प्रमुखका रूपमा यो खप्तडको रूपमा अगाडि बढिरहेको छ र हामीले पर्यटन क्षेत्रका रूपमा पनि हामीले यसले खप्तडको नाम जोडेर अगाडि बढाइरहेका छौँ भने योभन्दा ठुलो युवाका लागि, यो क्षेत्रका युवाका लागि, खेलप्रेमी युवाका लागि के गर्न सकिन्छ प्रदर्शन गरोस् भन्ने म यही तपाईँहरूको मञ्चबाट भन्न चाहन्छु। र यो अर्को कुरा पनि अघि साथीहरूले भन्नुभयो, हामीले चाहिँ धेरै स्पोन्सरहरूको खोजीमा पनि छौँ। हाम्रो अर्को चाहिँ अब यो चाहिँ भन्न मिल्ने हो कि नमिल्ने हो, र हामीले गोल्ड कपको लागि चाहिँ हामीले चाहिँ एउटा फुटबल सुज के अरे सुनको जुत्ता दिने कुराको बारेमा पनि अगाडि कुरा चलिरहेको छ। टुङ्गुमा पुगेको छैन, आज अध्यक्षज्यूसँग बस्ने गोल्ड स्टारको सँग पनि कुरा भइरहेको छ, यो पनि हामी तपाईँहरूको जानकारी गराउन चाहन्छु। गोल्ड स्टारले यदि त्यो दियो भने त्यो चाहिँ हाम्रो लागि एउटा चाहिँ महत्त्वपूर्ण काम पनि रहनेछ भन्ने जानकारी गराउँदै त्योभन्दा पनि हामीले बढी सहयोग गर्ने सम्बन्धी म तपाईँलाई विश्वस्त गर्न चाहन्छु। र अब यो फुटबल वर्ल्ड कप भनेको पश्चिमको मात्र नभइकन मलाई लाग्छ देशकै नै सबभन्दा ठुलो धनराशिको भएको नाताले यसमा आबद्ध हुनुभएका सम्पूर्ण आएको साथीहरूलाई जुन यो फुटबल वर्ल्ड कपको नाम देशभरि जहाँ रोसन भएको छ तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र भर्खर हाम्रो अध्यक्षले भनेअनुसार जुन किसिमको फुटबल वर्ल्ड कपले सहयोग पाउनु पर्थ्यो
त्यो अहिलेसम्म वास्तवमा पाएको छैन हरेक प्राइभेट सेक्टरबाट पनि र सरकारी पक्षबाट पनि। तैपनि अब जुन किसिमले तपाईँहरू लाग्नु भएको छ मलाई साह्रै खुसी लाग्छ। यो वर्ल्ड कप जस्तो कि धनगढीमा आयोजना हुन्छ, बिपिएल पनि धनगढीमा हुन्छ, नेपालका सबभन्दा ठुला धनराशिका चाहिँ यी इभेन्टहरू आयोजना भए पनि जुन किसिमको हामीले सहयोग पाउनु पर्थ्यो त्यो हामीले पाएको छैन। तैपनि अब तपाईँलाई म के विषय गर्न चाहन्छु भने राष्ट्रिय खेलकुद त्यसको तर्फबाट प्लस जिल्ला खेलकुद र क्षेत्रीय खेलकुद जो कि सायद मलाई लाग्छ त्यो क्षेत्रले पनि अहिले एक किसिमको त्यहाँ बजेट आएको हुनाले क्षेत्रबाट पनि मैले खप्तर गोर्खोलाई सहयोग गर्ने छु भन्ने तपाईँलाई विश्वास गर्न चाहन्छु। हिजो त्यो कुरा भइसकेको छ र जिल्ला दर्शक जुन किसिमको मैले विगतको वर्षमा राष्ट्रिय खेलकुदको तर्फबाट हामीले चाहिँ सहयोग पाएको थियौँ त्योभन्दा बढी चाहिँ हामीले सहयोग चाहिँ पाउँछ भन्ने कुरा म अलिक विश्वस्त छु। र म पत्रकार मित्रलाई एउटा आग्रह के गर्न चाहन्छु भने कुनै पनि ठाउँको मिडिया कभरेज गर्नको लागि त्यो कुरा अवगत गराउनको लागि मिडियाको ठुलो भूमिका भएको नाताले अब जुनै खप्तर वर्ल्ड कप छ साँच्चै नै भन्नुपर्दा यो खप्तर वर्ल्ड कपलाई तपाईँहरू आयोजक साथी जुन किसिमले आफ्नो व्यक्तिगत रूपबाट राख्नु भएको छ न चाहिँ सरकारी पक्षबाट न कुनै एउटा औद्योगिक चाहिँ क्षेत्रबाट यसको चाहिँ सहयोग पाएको छैन। नभएपछि जस्तै मैले देखेँ अनुसार विदेशमा के हुन्छ भने कुनै पनि एउटा खेलकुदलाई सरकारले मात्र नभकन त्यहाँको चाहिँ एउटा भनौँ नि विदेश घराना अथवा व्यवसायहरूले पनि सहयोग गरेको हुन्छ। त्यस कारणले गर्दा मैले अब एउटा प्लान के गरेको छु भन्दाखेरि मेरो अस्ति मुख्यमन्त्री र अर्थमन्त्रीसँग कुराकानी भइसकेको छ यो प्रदेश सरकारबाट पाउने रकम भन्दा पनि हामीले जुन वार्षिक रूपमा एउटा रेड बुकमा यसलाई चाहिँ राखिदिनु पऱ्यो भन्ने कुरा गरेको छौँ र डेफिनेटली यो आउँदो बजेटमा उहाँले अझ यो खप्त गोर्खोलाई केही रकम चाहिँ निश्चित रूपमा हामी राख्नेछौँ भन्ने कुरा उहाँले मलाई विचार गर्नु भएको छ। र त्यही पनि तपाईँ हामी सबै मिलेर एकपल्ट फेरि चाहिँ मुख्यमन्त्री अथवा अर्थमन्त्रीसँग गएर डेलिगेसन गएर यो कुरा एकदम विश्व उहाँको मार्गमा राखेपछि झन् राम्रो होला भन्ने मैले चाहिँ विश्वास दिएको छु। र अर्को कुरा भनेको मेरो व्यक्तिगत तर्फबाट पनि मैले जुन किसिमको मैले लक्ष्यअनुसार म यो खप्तर गोर्खोलाई म सहयोग गर्नेछु र यो मैले भाइसँग कुरा गर्ने सकेको छु। त्यस कारणले गर्दा यो खेल यो खप्तर गोर्खोलाई सभ्य र भव्य र ठुलो चाहिँ अब विगतको भन्दा पनि राम्रो किसिमले चाहिँ सफल पार्नुको लागि तपाईँहरूको जुन सहयोग गर्नुभएको छ तपाईँलाई हार्दिक धन्यवाद।